Gracious God and our loving Heavenly Father, हाम्रा अनुग्रहकारी स्वर्गीय पिता, in the highly exalted name of our Lord Jesus, we come once again into thy presence. तपाईको उपस्थितिमा फेरि पनि हाम्रा प्रभु येशू मसीहको बहुमूल्य नाममा हामी आउँदछौँ। O Lord, in the world that we are living is full of sorrows and storms. प्रभु आज उताप चढाव भइरहेको र एउटा शोक सन्तापमा भएर गइरहेको संसारमा हामी जिरहेका छौँ। Because of this pandemic of coronavirus, so many of our dear ones have left this world and they have entered into glory. प्रभु यो कोरोनाको महामारीको कारणले हाम्रा प्रियहरू कति संसारलाई छोडेर तपाईको महिमामा प्रवेश गरिसक्नु भएको छ। Lord, even today, our dear brother Emmanuel and dear sister Prabeda, they have entered into thy glory. आजकै दिनमा पनि हाम्रो प्रिय भाइ इमानुएल र हाम्रो बहिनी प्रवेदा पनि तपाईको महिमामा प्रवेश गर्नुभयो। Lord, we pray for the comfort of the family and the church. प्रभु परिवार र अनि स्थानीय मण्डलीको सान्त्वनाको लागि हामी प्रार्थना गर्दछौँ। At the same time, O Lord, here in Gujarat, because of the storm that has arisen in the sea, Lord, so much of damage is being done. प्रभु गुजरातमा पनि अहिले समुद्रमा बढेको छालको कारणले धेरै कुराहरूको क्षति भएको छ। And Lord, because of that, there were some disturbances, but we thank you once again that we could connect. प्रभु आज धेरै बाधा अवरोधहरू भएता पनि हामी तपाईलाई धन्यवाद दिन्छौँ। फेरि पनि तपाईले हामीलाई जोडिनको लागि सहायता गर्नुभयो। O Lord, our gracious Father, we humbly lift up our eyes unto thee, for our help comes from the Lord who made the heaven and the earth. प्रभु हाम्रो सहायता तपाईबाट आउनुहुन्छ जो स्वर्ग पृथ्वीका मालिक हुनुहुन्छ, जसमा हाम्रो आँखा उठाइकन हामी तपाईतिर लगाउँदछौँ। O Lord, our gracious Father, we pray that thy word, even for this hour, may be granted unto us. प्रभु हामी तपाईतिर हाम्रो आँखा उठाएर हेरेको कारणले प्रभु यस समयमा तपाईले आफ्नो सिंहासनबाट हामीलाई आफ्नो वचन दिएर आशिष दिनुहोस्। O Lord, because of the storm, even the electricity has gone. प्रभु यो एकदमै गड्याङ गुडुङ भएको हुनाले यहाँको सबै यो इलेक्ट्रिक सिस्टम पनि बिजुलीहरू पनि सबै गएको छ। Lord, we pray that thou would give us more grace. प्रभु हामी यो प्रार्थना गर्छौँ कि तपाईले हामीलाई यो अनुग्रह प्रदान गरी बक्सनुहोस्। By faith we bind all the powers of darkness. अनि विश्वासद्वारा सबै अन्धकारको शक्तिलाई हामी क्रिस्टको सामर्थ्य नाममा बान्छौँ। We pray that thou would bless our fellowship. हाम्रो संगतिलाई हामी आशिष दिनुहोस्, हामी यही प्रार्थना हजुरसँग गर्दछौँ। We thank thee for the blessed time that thou hast given us in worshiping you. अनि तपाईलाई आराधना चढाउनुको लागि तपाईले जो बहुमूल्य समय दिनुभयो यसको लागि हामी तपाईलाई धन्यवाद दिन्छौँ। Lord, thank you for counting our lives precious. प्रभु हामी धन्यवाद दिन्छौँ हाम्रो जीवनलाई आरामदायी दिनुभएको छ जो तपाईको बहुमूल्य वचनको कारणले। And Lord, thou hast counted our lives precious in thy sight. प्रभु तपाईको दृष्टिमा हाम्रो जीवन चाहिँ बहुमूल्य छ, जुन कुरा तपाईले बहुमूल्य ठहराउनु भएको लागि पनि हामी तपाईलाई धन्यवाद दिन्छौँ। And we thank thee for the great price that thou hast paid for our salvation. हाम्रो उद्धार मुक्तिको लागि तपाईले महान मूल्य चुकाउनु भएको छ, यसको लागि पनि हामी हजुरलाई धन्यवाद ज्ञापन गर्छौँ। Lord, our life and our talents and our wealth and everything that we have, you are worthy of it all. प्रभु जुन कुरा तपाईले हाम्रो जीवनमा प्रदान गर्नु भएको छ, हाम्रो योग्यता हामीसँग भएको सबै कुराहरू हजुरकै हुन्। We owe all our things to you. अनि हामी सबै कुराहरू हजुरको समक्षमा हामी ल्याउँदछौँ। We are alive because of you. हामी आज जीवित छौँ किनभने यो हजुरको कारणले गर्दा हो। Oh Lord, we thank you and we praise you. प्रभु हामी धन्यवाद दिन्छौँ अनि तपाईको नामको प्रशंसा गर्छौँ। So we commit ourselves into your hands. अब हाम्रो सबै यो समयलाई हजुरको हातमा हामी समर्पित गरिदिन्छौँ। Send thy word to us. तपाईको वचन हामी त्यही पठाइबक्सनुहोस्। Thou would heal the broken-hearted. आज तोडिएको टुटेको हृदयलाई तपाईले मलमपट्टी लगाउनुहोस्। And those who are not able to walk with thee, thou would heal them. अनि जो तपाईसँग आज हिँडिरहेका छैनन् उनीहरूलाई पनि तपाईले निको चंगाई दिनुहोस्।
O Lord, our gracious Father, none may go empty from thy presence. ओ हाम्रा अनुग्रहकारी पिता, तपाईको उपस्थितिबाट खाली हात कोही पनि नगएका हुन्। So hear our prayer. हाम्रो प्रार्थनालाई सुनिबक्सनुहोस्। By faith we bind all the powers of darkness. अनि विश्वास सहित सारा अन्धकारको शक्तिलाई हामी बाँध्दछौँ। Every disturbing thought we bring under your captivity. हाम्रो सबै डिस्टर्ब बाधा अवरोध ल्याउने समझलाई प्रभु येशू ख्रीष्टको पावदान हामी तुल्याउँछौँ। And we pray with thanksgiving in the name of our Lord and Savior, the Lord Jesus Christ. अब यो धन्यवाद दिँदै यो माग बिन्ती प्रार्थनालाई उद्धारकर्ता मुक्तिदाता ख्रीष्ट येशूको बहुमूल्य नाममा माग्छौँ। Amen. आमेन। Amen. Now, as there was a prediction, Joanna, as there was a prediction, यहाँ we- चाहिँ एउटा भविष्यवाणी गरिएको छ। and there's a big storm going on in our Gujarat state. अनि यो गुजरातको सहरमा चाहिँ एकदमै ठुलो आँधी तूफान आइरहेको छ। Because of that, our electricity and everything has gone. That's why it is difficult for me to read from the Bible now. अहिले अन्धकार भएको अँध्यारो भएको हुनाले कुनै बिजुलीहरू छैन र बाइबल पनि पढ्न एकदमै असजिलो छ मलाई अहिले। Anyway, I request dear Brother Daniel to read from the book of Proverbs, chapter 26 and verse 7. अनि भाइलाई चाहिँ हितोपदेशको किताब 26 अध्यायको 7 पदबाट पढ्नको लागि म आग्रह गर्दछु। हितोपदेश 26 अध्यायको 7 पदबाट हामी पढ्नेछौँ। Yes, brother. जसरी लङ्गडाका खुट्टाहरू लुला हुन्छन्, मूर्खहरूको मुखमा उखान पनि त्यस्तै हुन्छ। भुइँत्रोमा ढुङ्गा बाँध्ने मानिस जस्तो हो, मूर्खलाई आदर दिने मानिस पनि त्यस्तै हो। मतवालाको हातभित्र जसरी काँडा भाँसिन्छ, मूर्खहरूको मुखमा भएको उखान पनि त्यस्तै हुन्छ। I think that is sufficient, brother. Thank you. So here it says in verse 6, verse 7, the legs of the lame are not equal. So is a parable in the mouth of fools. अनि यहाँ 7 पदमा यस्तो लेखिएको छ, जसरी लङ्गडाका खुट्टाहरू लुला हुन्छन्, मूर्खहरूको मुखमा उखान पनि त्यस्तै हुन्छ। On the 5th of May, in the morning, I had a fall. अनि मे महिनाको 5 तारिक बिहान म लडेँ। And because of that, there was there was a sprain in my right ankle. अनि मेरो दाहिने गोलीगाँठामा चाहिँ एकदमै दर्द भएको छ। And I had to go to the doctor. अनि यसलाई जाँचबुझ गराउनको लागि म डाक्टरकोमा जानु पर्यो। The doctor took x-rays and then he said, of course, there is no fracture or hairline crack also. Only it's a... Yes, Bhaiji, sorry. Yes. The doctor said it is not a hairline crack or fracture. It is only a sprain. डाक्टरले भने कुनै तिम्रो हड्डी भाँचिएको छैन अनि यसमा क्र्याक पनि चर्किएको पनि छैन, तर नसा मात्र तड्किएको हो। And anyway, he has put a big bandage and he said you have to take care for 10 days. अनि उहाँले चाहिँ ठुलो ब्यान्डेज बाँधिदिनु भयो र उहाँले भन्नुभयो 10 दिनसम्म तिमीले चाहिँ यसको सुरक्षा हेरचाह गर्नु पर्दछ। Yes, and that's why it was really difficult for me to walk. अनि अहिले मलाई चाहिँ हिँड्नको लागि चाहिँ एकदमै हम्मे भइरहेको छ। And so I had to take a walker, and then I had to walk with the help of walker. अनि मैले यत्र तत्र घुम्न हिँड्नको लागि चाहिँ एउटा लौरीको सहारामा म हिँडिरहेको छु। And at the same time, I found out that it was not easy for me to keep my balance. अनि मलाई चाहिँ एकदमै सन्तुलनमा चाहिँ हिँड्नको लागि पनि एकदमै साह्रो परिरहेको छ, असमर्थ छु। Because my legs were unequal. किनभने मेरो दुईटै खुट्टा चाहिँ एकदमै सन्तुलनमा छैनन्। Because of the plaster in my leg, one leg became little longer and the other one is short. खुट्टामा चाहिँ प्लास्टर लगाएको हुनाले चाहिँ मेरो एउटा खुट्टा चाहिँ अर्को खुट्टा भन्दा केही लामो र एउटा चाहिँ छोटो भएको अनुभव भएको छ। And that's why keeping balance
has become difficult. अनि दुईटा खुट्टालाई चाहिँ सन्तुलनमा मिलाएर हिँड्नको लागि चाहिँ मलाई एकदमै अप्ठ्यारो भइरहेको छ। In the same way, dear brothers and sisters, the Lord is reminding us that both our legs, that is, the leg of speaking and the feet of living a life according to our faith or our speaking, ought to be equal. त्यसैले प्रिय दाजुभाइ दिदीबहिनीहरू, परमेश्वरले हाम्रो खुट्टाको कुरा लिएर उहाँले हामीलाई भन्नुहुन्छ जसरी दुईटा खुट्टा हामीले सन्तुलन ब्यालेन्स मिलाएर हामी हिँड्दैनौँ र विश्वास पनि त्यस्तै कुरा हो। Yes, and so many times we talk big and we are proud of so many things, but in day-to-day life we are not living according to it. हो, हामी कुराहरू मोटा अनि ठुल्ठुला कुराहरू गरी पठाउँछौँ, तर हामी चाहिँ विश्वासमा चाहिँ हिँड्न सकिरहेका हुँदैनौँ। Yes, our walk does not match our talk. जसरी हामी बोल्छौँ अनि त्यस्तै हाम्रो हिँडाइ चाहिँ हाम्रो बोलाइसँग चाहिँ मिलेको चाहिँ हुँदैन। And because of that, we find that we are lame spiritually. अनि त्यही भएको हुनाले आत्मिक तौरले हामी चाहिँ लङ्गडा भइरहेका हुँदछौँ। And because of lameness in our spiritual life, we are not able to stand or keep a good Christian balance. हामी आत्मिक तौरले लङ्गडा भएको हुनाले हाम्रो आत्मिकी जीवन मसीह जीवनमा चाहिँ हामीले सन्तुलन मिलाएर चाहिँ हामी हिँड्न सकिरहेका हुँदैनौँ। Lord wants a balanced Christian life. परमेश्वरले चाहिँ एउटा सन्तुलन भएको मसीहलाई उहाँले चाहनुहुन्छ। That is, we must live what we believe, we must live what we preach and what we talk. अनि हामीले जसरी प्रचार गर्छौँ त्यस्तै प्रकारले हामी हिँड्नुपर्छ। जुन कुरालाई जसरी हामीले विश्वास गर्छौँ त्यही कुरालाई हामीले पक्रिनुपर्छ अनि जुन कुरालाई हामीले अभ्यास गरेका छौँ त्यही कुरा अनुसार हामी चाहिँ जिउनुपर्छ। In the book of Proverbs and chapter 25 and verse 19, हितोपदेशको किताब 25 अध्यायको 19 पदमा we find confidence in an unfaithful man in time of trouble is like a broken tooth and a foot out of joint. विपत्तिको समयमा विश्वासघाती मान्छेमाथि भरोसा पर्नु चाहिँ भाँचिएको दाँत र जोड्नेबाट खुस्किएको खुट्टा जस्तो हो। So a time of trouble, we cannot depend on a foot out of joint. अनि हामीलाई आवश्यक परेको समयमा चाहिँ भाँचिएको खुट्टामा चाहिँ हामी भर पर्न सक्दैनौँ। If we do that, we will fall. यदि हामीले यस्तो गर्यौँ भने चाहिँ हामी लड्ने छौँ। So there is a time of trouble, or we can say there is a time of judgment which is coming. अनि अब यस्तो समय आउँदैछ र अब न्यायको घडी पनि आउँदैछ। And if our walk is not according to our talks, we will not be able to stand before the Lord. यदि हामीले अहिले जे बोलिरहेका छौँ त्यही मुताबिक हामी हिँडेनौँ भने हामी न्यायको घडीमा चाहिँ हामी खडा हुन सक्ने छैनौँ। We find that the Pharisees, the Lord Jesus told them that they teach or they tell so many things, but they don't do according to what they tell. फरिसी शास्त्रीहरूको बारेमा बताइएको छ उनीहरूले जे शिक्षा सिकाउँछन् तर त्यही मुताबिक चाहिँ उनीहरू हिँड्दैनन्। Please turn to Matthew's Gospel and chapter 23. कृपया गरिकन मत्ती सुसमाचारको किताब 23 अध्याय खोल्नुहोस्। And there we find in verse 3, हामी चाहिँ 3 पद 23 को 3 पदमा yes, dear brother, please read it. 23 मत्तीको किताब सुसमाचार 23 को 3 पदमा यस्तो लेखिएको छ, यसकारण तिनीहरूले तिमीहरूलाई जे जे मान्नु भन्छन् ती सबै कुरा मान र गर, तर तिनीहरूकै कामहरू जस्तो चाहिँ नगर, किनकि तिनीहरू भन्नु त भन्छन् तर गर्दैनन्। So we find that the Pharisees did not enjoy the fellowship of the Lord Jesus Christ. अनि फरिसीहरूले प्रभु येशू मसीहसँगको संगतिलाई चाहिँ उनीहरूले त्यो संगतिमा उनीहरू आनन्दित हुन सक्दैनन्। Because our Lord Jesus, he first of all did, and then he taught people to do according to that.
किनभने हाम्रा प्रभु येशू मसीहले पहिला गर्नुहुन्छ, त्यसपछि चाहिँ त्यो सिकाउनुहुन्छ शिक्षा, अनि उहाँले पनि उनीहरूलाई त्यस्तै सिकाउन चाहनुहुन्छ। Please turn to Acts of the Apostles, कृपया गरिकन प्रेरितको कर्म खोल्नुहोस्। chapter 1. प्रेरितको किताब 1 अध्याय, And then we read in verse 3. प्रेरितको किताब 1 अध्यायको 3 पद। I'm sorry, verse 1. प्रेरितको किताब 1 को 1 पद। हे थियोफिलस, येशूले जे गर्न र सिकाउन थाल्नुभयो ती सबै कुराहरूको विषयमा पहिलो बयान मैले गरेको छु। Garnu ani sikhaunu bhayo. So both to do and to teach. येशूले जे गर्न र सिकाउन थाल्नुभयो। It's not written that he taught and then he did. It is written do and teach. उहाँ यस्तो लेखिएको छैन सिकाउनु भयो र अनि गर्नुभयो भनेर, तर गर्नुभयो पहिला अनि उहाँले चाहिँ त्यो कुरा सिकाउनु भयो। That's why the feet of the Lord Jesus were equal. He was living a beautiful, equal life. त्यसैले उहाँ प्रभु येशू मसीहका खुट्टाहरू कति सुन्दर थिए। उहाँले जसरी चाहिँ उहाँ सन्तुलन प्रकारले उहाँले चाहिँ सिकाउनुहुन्थ्यो। In the Old Testament also we find about another man called Ezra. He set his heart in doing and in teaching the word of God. अर्को पुरानो नियममा पनि अर्को एकजना व्यक्तिको हामी उदाहरण देख्दछौँ, जुन चाहिँ जसको नाम एजरा हो। एजराले चाहिँ पहिला आफूले गरे अनि त्यो कुरा चाहिँ उनीहरूलाई सिकाए। So the Lord is admonishing us that we don't just call the Lord, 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 and then walk in our own will. अनि हामीले चाहिँ प्रभु प्रभु भन्ने तर आफ्नो इच्छामा पुरा गरेर हामी हिँड्न सक्दैनौँ। Please turn to Matthew's Gospel. कृपया गरेर मत्ती सुसमाचारको किताब खोल्नुहोस्। In chapter 7. मत्ती 7 अध्याय। And then we are going to read from verse 21. हामी मत्ती 7 को 21 पदबाट हामी पढौं। मलाई हे प्रभु भन्ने हरेक स्वर्गको राज्यमा पस्ने छैन, तर त्यो पस्ने छ जसले स्वर्गमा हुनुहुने मेरा पिताको इच्छा पालन गर्छ। त्यस दिन धेरैले मलाई भन्नेछन्, हे प्रभु के हामीले तपाईको नाउँमा भविष्यवाणी गरेनौ र? अनि के तपाईकै नाउँमा दुष्ट आत्माहरू निकालेनौ र? अनि के तपाईकै नाममा अनेकौं अचम्मका कामहरू गरेनौ र? अनि तब म तिनीहरूलाई खुल्लमखुल्ला भन्नेछु, मैले तिमीहरूलाई कहिले चिनेको छैन, हे कुकर्म गर्नेहरू हो, मदेखि टाढा हो। So here we find the Lord Jesus on the day of judgment. Those will find it very difficult to stand who just have words and who have no life to follow. अनि आज न्यायको दिनमा पनि प्रभु येशू ख्रीष्टसँग चाहिँ मानिसहरूले यस्तै सामना गर्नेछन्, जसले प्रभुको वचनलाई उनीहरूले भनेका छन् तर त्यो वचनलाई उनीहरूको जीवनमा पालन गरेका छैनन्। It is not enough just to call him Lord, Lord, but to do the will of God. यहाँ के भनिएको छैन र हे प्रभु भन्ने, तर प्रभुको इच्छा चाहिँ पालन नगर्ने। Also we read in the book of Romans and chapter 2. अनि हामीले अर्को ठाउँमा पनि रोमीको किताब 2 अध्यायमा हामी हेर्दछौँ। And we are going to read verse 28 and 29. रोमीको किताब 2 अध्यायको 28 अनि 29 पदमा हामी हेर्नेछौँ। किनभने जो बाहिरी यहुदी हो ऊ भित्री होइन, न त बाहिर शरीरमा भएको खतना नै खतना हो, तर जो भित्रबाटको यहुदी हो ऊ नै यहुदी हो, र हृदयको खतना नै खतना हो, जो लेखिएको व्यवस्थामा होइन तर आत्मामा हुन्छ, जसको प्रशंसा मानिसहरूबाट होइन तर परमेश्वरबाट हुन्छ। There were some Jews who were just Jews outwardly. They just bragged about their being so religious and doing or keeping all the law. अनि यहुदीहरू थिए जो बाहिर देखाउटी यहुदीहरू मात्र थिए, जसले मूसाको व्यवस्थालाई देखाउटी रूपमा मात्र उनीहरूले पूरा गर्दथे। But they had no love for the Lord, no desire to obey him. तर प्रभु येशू मसीहलाई उनीहरूले इन्कार गर्दथे, उहाँलाई प्रभु येशू मसीहलाई आदर गर्दैनथे अनि हृदयबाट नै। Yes, and that's why we find their legs, or we can say their talk and their walk
were not equal, they were leading a foolish life. हो उनीहरूसँग खुट्टा त थियो तर खुट्टा चाहिँ सन्तुलन भएर उनीहरूको खुट्टा चाल्दैन थियो अनि उनीहरूले त्यही भएर प्रभुलाई चाहिँ उनीहरूले इन्कार गर्दथ्यो। Even in the book of Revelation and chapter 3, the Lord writing to the church at Sardis says this. अनि प्रकाशित वाक्य 3 अध्यायमा सार्डिसको मण्डलीलाई प्रभुले यसरी लेख्नुहुन्छ At the verse 1. 1 पदमा Brother, अनि please. सार्डिसमा भएको मण्डलीका दूतलाई लेख जससँग परमेश्वरका 7 आत्माहरू र 7 ताराहरू छन् उनीहरूले यी कुराहरू भन्छन् तिम्रा कामहरू म जान्दछु तिमी जीवित छौ भन्ने तिम्रो नाम चाहिँ छ तर तिमी मरेका छौ। So they were alive for name's sake, but they were dead. नामको खातिर चाहिँ उनीहरू जीवित छन् तर वास्तवमा चाहिँ उनीहरू मरेका छन्। So what was the word of Lord for them? अनि परमेश्वरको वचन चाहिँ उनीहरूको लागि कस्तो आयो त? Verse 2. 2 पद जागा हो र बाँकी रहेका ती कुराहरू जो मर्न लागेका छन् बलिया बनाऊ किनकि मैले तिम्रा कामहरू परमेश्वरको सामु सिद्ध पाएको छैन। Verse 4. 4 पद सार्डिसमा पनि तिमीसित केही नामहरू छन् जसले आफ्ना वस्त्रहरू अशुद्ध पारेका छैनन् र उनीहरू मसँग सेता वस्त्रहरू पहिरी हिँडेछन् किनकि उनीहरू योग्यका छन्। So garment speaks of our works. अनि बाहिर वस्त्रले चाहिँ हाम्रो कामलाई बताउँदछ। So they had not defiled their garments. There were some who had not defiled their garments. That means they were leading a holy life. अनि कसैले चाहिँ आफ्नो वस्त्रलाई चाहिँ उनीहरूले अशुद्ध पारेका छैनन् यसको अर्थ हो उनीहरूले पवित्र जीवन जिरहेका छन्। But others, they had defiled their works or तर not living a holy life. कतिले चाहिँ आफ्नो वस्त्रलाई चाहिँ उनीहरूले अशुद्ध पारिसकेका छन्। And that's why the Lord said, thou hast a name that thou livest but art dead. तर त्यही भएर प्रभुले भन्नुहुन्छ तिम्रो नाम त छ तिमी चाहिँ कामको कारण तिमी चाहिँ मरेका छौ। Now, none of us have the capacity of doing what we are speaking or believing. आज हामी मध्ये चाहिँ कति मानिसहरू हामी कुरा त गर्छौं तर हामीले बोले अनुसारको काम चाहिँ हामी गर्दैनौं। Yes, we do not have that capacity, that strength to do it. हामीसँग चाहिँ त्यो गर्ने यो हामीसँग सामर्थ्य नै छैन। We are weak, sinful beings. किनभने हामी चाहिँ एकदमै कमजोर छौं किनभने हामी पापको कारणले। There is a funny story told in our native language. हाम्रो मातृभाषामा चाहिँ एउटा हँसोलाग्दो कथा छ। There was one woman who said, "Oh, you must not eat this vegetable." अनि एकजना स्त्रीले भन्नुभयो तिमीले यो सागपात खानु हुँदैन। And then one day she was buying the same vegetable, she was saying not to eat. अनि एक दिन चाहिँ जसले भन्नुभयो उहाँले नै त्यही सागपात किन्दै हुनुहुन्थ्यो त्यो तरकारी उहाँ आफैले भन्नुभयो तिमीहरूले खानुहुन्न भनेर। Yes. And then somebody asked, "Auntie, you were telling not to eat this sabji. Why are you buying it?" अनि एकजना साथीले भन्नुभयो आन्टी तपाईले त यो खानुहुन्न भन्नुभएको थियो तपाई आफै किन्दै हुनुहुन्छ। And so that lady said, "Oh, it is written in the book. That's all." हो त्यो आन्टीले भन्नुभयो हैन यो त पुस्तकमा लेखिएको छ त्यसैले। Yes, but practically I'm not going to do that. किनभने व्यावहारिक तौरले चाहिँ हामीले त्यो गरिरहेका हुँदैनौं। So many things we believe it is written in the Bible, but practically when we don't do it. अनि आज बाइबलमा जे कुरा लेखिएको छ व्यावहारिक तौरले चाहिँ हामी कति काम यो कुराहरू गरिरहेका हुँदैनौं। And that makes our feet unequal. यसले गर्दा चाहिँ हाम्रो खुट्टाहरू चाहिँ असन्तुलन हुँदछ। But the Lord is promising to make our feet like hinds feet. तर हाम्रा प्रभुले चाहिँ हाम्रो खुट्टाहरूलाई मृगको जस्तो सन्तुलन बनाउन चाहनुहुन्छ। Please turn to the book of Habakkuk and chapter 3 and verse 19. हबक्कुकको किताब 3 अध्यायको 19 पदमा कृपा गरिकन खोल्नुहोस्। Habakkuk 3:19, that's an Old Testament book just before Zephaniah. सफन्याको अगाडि चाहिँ हामी पाउँछौं हबक्कुकको किताब 2 को 19 पद। Yes, I do not know how many of you know all the books of the Old and New Testament.
हामीलाई थाहा छैन तपाईहरु कतिलाई चाहिँ पुरानो नियमको किताबहरु नयाँ नियमको किताबहरु थाहा छ but we must memorize all the 66 books of the Bible. तर तपाई र मैले सबैले चाहिँ बाइबलका 66 वटा किताबहरु चाहिँ मुखस्त गरेको हुनु पर्दछ For some of us, it may be hard, but still we must try. हुन सक्छ कतिको लागि यो कठिनाइ होला तर पनि हामीले प्रयास गरेर यसलाई मुखस्त गराउनु पर्दछ So please turn to the book of Habakkuk, हबक्कुकको किताब कृपा गरिकन खोल्नुहोस् chapter 3 and verse 19. 3 को 19 पद प्रभु यहोवा मेरा बल हुनुहुन्छ अनि उहाँले मेरा पाउहरू हरिणीहरूका जस्ता तुल्याउनु हुनेछ अनि उहाँले मलाई मेरा अक्ला ठाउँहरूमाथि हिँडाउनु हुनेछ प्रधान वादकको निम्ति मेरा तारवाला बाजाहरूमा Yes, here we find the Lord God is my strength and he will make my feet like hinds' feet. प्रभु यहोवा मेरा बल हुनुहुन्छ अनि उहाँले मेरा पाउहरू हरिणीहरूका जस्ता तुल्याउनुहुन्छ This is the confidence Habakkuk had. हबक्कुकसँग भएको यो चाहिँ निर्धक्कता हो Because the Lord was his strength. किनभने परमप्रभु नै हबक्कुकको चाहिँ बल हुनुहुन्थ्यो He knew God is able to make my feet like hinds' feet. हबक्कुकलाई यो कुरा पक्का थाहा थियो कि मेरा पाउहरू चाहिँ हरिणीका जस्ता बनाउनुहुन्छ भनिकिन Now, if you see in the what to say YouTube or some knowledge that the hinds, they put their four feet and they put their rear feet in the same place they put their 4 feet. अझ तपाईले युट्युबतिर पनि हेर्नुभयो भने यो कुरा चाल पाउनुहुन्छ हरिणले चाहिँ जसरी अगाडिका खुट्टाहरू उले हामफाल्छ अगाडिका दुईटा खुट्टामा चाहिँ पछाडीको दुईटा खुट्टा ट्याक्क त्यहाँ टेक्छ Yes, same place they will fall. अनि आज त्यही जग्गामा उ चाहिँ हामफाल्छ That's why these hinds, they are able to go up in the mountainous rocky mountains. अनि उनीहरू चाहिँ यस्तो एउटा पहाडमा चट्टानमाथि उनीहरू चढ्न सक्छ उकालो उकालो Yes, it may be very difficult for humans to do that, but the Lord has made hinds feet wonderful. हो मान्छेको लागि चाहिँ यो कुरा असम्भव होला तर हरिणको खुट्टा चाहिँ यति मजबुत हुन्छ अनि परमेश्वरले चाहिँ यो हरिणको खुट्टासँग चाहिँ हामीलाई दजाउनुहुन्छ Yes, and that's the confidence the Lord is giving us also, that I am going to make your feet like hinds feet. अनि परमेश्वरले चाहिँ आज भन्नुहुन्छ म तिमीहरूको खुट्टालाई चाहिँ हरिणको खुट्टा जस्तो बनाउँछु भनेर You know, even the psalmist David, he prayed the same prayer. अनि तपाईलाई थाहा छ भजनकार दाउदले पनि आज यही प्रार्थना गर्दछन् Please turn to the book of Psalms chapter 18. कृपा गरिकन भजन संहिता 18 अध्याय खोल्नुहोस् And somebody can help me find that verse that he may, yes, verse 33. 18 को 33 पद भजन संहिता 18 को 33 मा उहाँले मेरा पाउहरू हरिणीका जस्तै बनाउनुहुन्छ अनि मलाई मेरा अक्ला ठाउँहरूमा बसाल्नुहुन्छ Yes, so the David had this experience that he make it. Habakkuk says he will make, but David says he make it in the present my feet like hinds feet. हबक्कुकले चाहिँ भविष्यकालमा बताउँछन् भने दाउदले चाहिँ यो उनको अहिले वर्तमान समयको अनुभव हो उहाँले मेरा पाउहरू हरिणीका जस्तै बनाउनुहुन्छ भनिकन भन्नुहुन्छ And where does he set them? अनि उहाँले हाम्रो पाउहरू कहाँ स्थापित गर्नुहुन्छ And he's telling, he setteth me upon my high places. अनि उहाँले मेरा अग्ला ठाउँहरूमा बसाल्नुहुन्छ So the high places speaks of the challenges that we have to face in our day-to-day life. अनि यो अग्लो ठाउँ चाहिँ तपाईहरु मेरो लागि चुनौतीको ठाउँ हो त्यो दिन प्रतिदिन तपाईहरु मैले यो कुरालाई चुनौतीपूर्ण कुरा पेश गर्नुपर्छ When we are in this world, we have to face many problems and many challenges. जब हामी यस संसारमा हुन्छौं तपाईहरु मैले धेरै चुनौतीपूर्ण कुराहरूलाई सामना गर्दै जानु पर्दछ We have the challenges of some of the disobedient children.
कति हामीले हाम्रो अनाज्ञाकारी छोराछोरीहरूको कारणले हाम्रो यो चुनौतीपूर्ण कुरा हामीले सामना गर्नुपर्छ। Some of us may have financial challenges, कति हामीलाई चाहिँ आज यो अर्थतन्त्रको चुनौती हुन्छ, and some of us may have health challenges. कतिपय हामीलाई स्वास्थ्य सम्बन्धीको आज चुनौतीपूर्ण कुराले जानु पर्दछ। We face difficulties, and they are like high places. अनि यस्तो कठिनाइ चाहिँ जब हामीले झेल्नु पर्छ, तर परमेश्वरले भन्नुहुन्छ हरिणका खुट्टा जस्तै म बनाउँछु भनिकन। It is not possible to be victorious in such places or such situations. यस्तो परिस्थितिमा यस्तो ठाउँमा चाहिँ हामीलाई विजय हुनको लागि हामीलाई चाहिँ एकदम हामीलाई साह्रो पर्दछ। But our Lord is telling, I am going to make your feet as hinds feet if you make me your strength. अनि तर परमेश्वरले भन्नुहुन्छ म तिम्रा खुट्टा चाहिँ हरिणका खुट्टा चाहिँ बनाउँछु यदि तिमीले ममा भर पर्यो भने। That's what Habakkuk said. The Lord God is my strength. आज हबकुकले पनि भन्दछन् परम प्रभु मेरा सामर्थ्य मेरा बल हुनुहुन्छ। So when we make the Lord our strength, we will जब be हामीले able, परम प्रभुलाई सामर्थ्य बनाउँदछौँ to get on our high places. अनि हामी चाहिँ माथिल्लो ठाउँमा एकदमै उच्च ठाउँमा चाहिँ प्रभुले हामीलाई बसाल्नु हुनेछ। The Lord will give us strength also to go on our high places because our high places of joy. अनि परमेश्वरले चाहिँ हामीलाई उपल्ला जग्गाहरूमा माथिल्लो जग्गाहरूमा चाहिँ आनन्दित तुल्याउनु हुनेछ। Yeah, no, the high places which speaks of joy. अनि यो माथिल्लो जग्गाले चाहिँ आनन्दलाई चाहिँ बताउँदछ। Yes, there are times when we are very joyful. अनि यस्तो समय आउँछ कि एकदमै कहिले कहिले हामी बहुत आनन्दित हुन्छौँ। We can say we are walking on high places. अनि हामीलाई चाहिँ माथिल्लो जग्गामा हिँडेको एउटा अनुभव हुन्छ। But then some problems come, and then if no problems are there, day by day, the mundane things of life, and we do not have that same joy. अनि हाम्रो जीवनमा त्यस्ता समस्याहरू आउँछ अनि हामीलाई चाहिँ त्यो आनन्द जुन आनन्द थियो त्यो आनन्दलाई हामीले अर्को दिनमा अनुभव गरिरहेका हुँदैनौँ। Yeah, but the Lord wants to give us His strength to help us go on our high places. तर परमेश्वरले चाहिँ हामीलाई त्यो माथिल्ला जग्गाहरूमा जानको लागि सहायता पुर्याउनुहुन्छ। So let us remember the Lord God is our strength. तो अब हामी यो कुरा स्मरण गरौँ कि परमेश्वर चाहिँ तपाईँ मेरो सामर्थ्य हुनुहुन्छ। The psalmist said, the Lord is my strength and my salvation. अनि भजनकारले भन्दछ परम प्रभु मेरो बल हुनुहुन्छ अनि मेरो माझ उहाँ मुक्तिदाता हुनुहुन्छ। And so as long as we keep in close fellowship with the Lord Jesus Christ, we will be able to enjoy Him as our strength. अनि जब हामी प्रभु येशू मसीहसँग नजिक हामी संगति गर्छौं अनि हामीले त्यो उद्धार मुक्तिको आनन्दको उपभोग पनि हामीले गर्न सक्दछौं। But when we get separated from the Lord Jesus, His fellowship, then we find that we become weak. जब हामी प्रभु येशू मसीहदेखि र संगतिदेखि हामी अलग हुन्छौं अनि हामीले एकदमै कमजोर भएको अनुभव हामीले गरिरहेका हुन्छौं। Yes, we know in the Old Testament there was a mighty man called Samson. हामीलाई थाहा छ पुरानो नियममा चाहिँ एकदमै एउटा महान व्यक्ति छ, बलवान व्यक्ति जसलाई स्यामसन भनेर भनिन्छ। And his name is remembered even by the people of the world. They call the very strong bags Samsonites. आज सारा संसारको मानिसले पनि यो कुरा जान्दछ स्यामसन चाहिँ एकदमै पहलमान मान्छे, बलियो मान्छे थिए भनिकन। And that's why the bags which are very good quality, they call the bag by the name Samsonite. त्यसैले चाहिँ बलियो मान्छे थियो अनि उसको चाहिँ आचरण ठीक थिएन, गुण उसमा थिएन, त्यसैले स्यामसोनाइट भनेर भन्दछन्। No, brother, I'm trying to tell about the bags, the luggage bags that we carry. They have the name Samsonite, suitcases. Yes. जो सुटकेस अहिले स्यामसोनाइट अनि आन्सलर के निकाल्छ त्यो एकदमै बलियो हुन्छ अनि त्यसकै नामबाट निकालिएको हो। So Samson was a very strong man. किनभने स्यामसन चाहिँ एकदमै बलियो मान्छे थियो। Then how did he become weak? अनि कसरी चाहिँ ऊ चाहिँ एउटा निर्बल भयो त?
because of which the Philistines were able to come upon him and take out his eyes and put him in a prison. अनि अन्तमा चाहिँ उसलाई फलिस्तीहरू आएर उसको आँखा निकालिदिए र उसलाई जेलखानमा हाले Because he was a one-man army. किनभने ऊ चाहिँ एक्लै एउटा आर्मी थियो He could face 3,000 men at a time single-handedly. अनि एक्लैले 3000 मान्छेसँग ऊ सामना गर्न सक्थ्यो And he could slay 1,000 with a jawbone. अनि ऊ चाहिँ एउटा बङ्गाराले चाहिँ उसले 1000 जना मान्छेलाई चाहिँ सोत्र्याम पार्थ्यो Then how did he become weak? कसरी ऊ चाहिँ कमजोर भयो त Because he lost his Nazarite vow. किनभने जो नाजरीको जो भाकल थियो त्यसलाई चाहिँ उसले गुमाइ पठायो He kept on playing with sin. ऊ चाहिँ पापसँग लगातार खेलिरहेको हुनाले And because of that, the Spirit of the Lord was so grieved that the Spirit left him. And it's written in Judges chapter 16 and onwards that the Lord departed from Samson. अनि स्यामसनले जब पाप गरिरहे परमेश्वरको आत्मा दुखित हुनुभयो अनि न्यायकर्ताको किताब 16 अध्यायमा लेखिएको छ अन्तमा चाहिँ परमेश्वरको आत्माले उसलाई छोड्नुभयो The Lord gave him many opportunities to save himself, but he did not bother. He kept on sleeping in the laps of sin. अनि तर परमेश्वरले धेरै अवसरहरू दिनुभयो त्यो पापबाट उसलाई छुटकारा दिनको लागि तर त्यो मान्छेले वास्तै गरेन तर पापको काखमा सुतिरह्यो And because of that, we find the Lord departed from him and he became weak. अनि परमेश्वरको आत्माले उसलाई छोडेर जानुभयो अनि अन्तमा चाहिँ त्यो मान्छे निर्बल भयो So without the Lord, we cannot do anything. परमेश्वर बिना हामीले केही कुरा पनि गर्न सक्दैनौँ John's Gospel, chapter 15, यूहन्ना सुसमाचार 15 अध्याय and the Lord Jesus said these words. अनि प्रभु येशू मसीहले नै यो पद भन्नुभएको हो Verse 4. यूहन्ना 15 को 4 पद ममा रहो अनि म तिमीहरूमा जसरी हाँगाले दापको बोटमा रहिरहेन भने आफै आप फल फलाउन सक्दैन त्यसरी नै तिमीहरू ममा रहिरहेनौ भने तिमीहरूले पनि सक्दैनौ Verse 5. 5 पद पनि दागको बोट म नै हुँ तिमीहरू चाहिँ हाँगा हौ जो ममा रहन्छ अनि म उसमा उसैले धेरै फल फलाउँछ किनभने मबाट अलग भएर तिमीहरूले केही पनि गर्न सक्दैनौ Yes. Alag Bhaira. So without me, apart of me, you can do nothing. You will become very, very weak. ममा भएनौ भने ममा तिमीहरू भएनौ भने केही पनि गर्न सक्दैनौ तिमीहरू एकदमै कमजोर हुन्छौ Yes. So the Lord is our strength. परम प्रभु चाहिँ हाम्रो बल हुनुहुन्छ By fighting against the Lord, by separating ourselves from the Lord, we are going to harm ourselves and we are going to become spiritually weak and lame. यदि प्रभुसँग हामीले लडाई गर्यौं अनि परमेश्वरको विरुद्धमा हामीले काम गर्यौं परमेश्वरको आत्मालाई हामीले दुखी तुल्यायौं भने हामी चाहिँ कमजोर हुन्छौं र हामी लङ्गडा बन्छौं And so what separates us from the Lord? अनि परमेश्वरबाट चाहिँ हामीलाई कुन कुराले अलग बनाउँदछ त It is sin, or S-I-N. I is in the capital. I, myself, is the one. If I do that, my will, we find we get separated from the Lord. SIN यो चाहिँ आई चाहिँ क्यापिटल छ ठुलो अक्षर छ त्यो म आफै हुँ आफैले चाहिँ आज मैले चाहिँ परमेश्वरबाट म आफैलाई अलग बनाउँदछु The enemy Satan is a whisperer. अनि शैतान चाहिँ एकदमै कानमा फुसफुस गरिरहेको हुन्छ Please turn to the book of Proverbs. कृपया हितोपदेशको किताब खोल्नु होला And then you turn to chapter 16. हितोपदेशको किताब 16 अध्याय And please, brother, would you read verse 28? हितोपदेश 16 को 28 पद टेढा मान्छेले झगडाको बिउ छर्छ अनि काने खुसी गर्नेले घनिष्ठ साथीहरूमा पनि फाटो ल्याउँछ Yes, a whisperer separated chief friends. काने खुसी गर्नेले घनिष्ठ साथीहरूमा पनि फाटो ल्याउँछ Do you know who is this whisperer? यो काने खुसी गर्ने मान्छे को तपाईलाई थाहा छ It was Satan in the Garden of Eden.
यो अदनको बाटिकामा चाहिँ यो शैतान थियो And Satan came and whispered something in the ears of Eve. हब्बाको कानमा आइकन शैतानले चाहिँ काने खुसी गर्यो He said, God is not good. उसले भन्यो परमेश्वर राम्रो हुनुहुन्न He does not want you to become like him. परमेश्वरले तिमीलाई परमेश्वर जस्तै भएको परमेश्वर चाहनुहुन्न He wants to keep you as his servants. अब परमेश्वरले त तिमीलाई उहाँको नोकर बनेको चाहनुहुन्छ But I am your friend and I am giving you a good advice. म तिम्रो साथी हुँ म तिमीलाई असल सल्लाह दिइरहेको छु You eat this fruit of knowledge of good and evil and you will not die. तिमीले चाहिँ यो भलो र बुरोको ज्ञान दिने रुखको फल खायो भने तिमी चाहिँ कहिले पनि मर्दैनौ He whispered something in the ears of Eve. हब्बाको कानमा चाहिँ शैतानले केही काने खुसी गर्यो And she listened to it. अनि उसले हब्बाले चाहिँ शैतानको कुरा सुन्यो And the friendship with God was broken. अनि परमेश्वरसँगको साथीत्व संगति चाहिँ तोडियो नाता तोडियो Yes, and you know the word of God tells us that the Lord hates whisperers. अनि आज परमेश्वरको वचनले भन्छ काने खुसी गर्नेलाई परमेश्वरले घृणा गर्नुहुन्छ There are many today in the church also who would do this work of whispering. आज मण्डली परको मण्डलीमा पनि आज धेरै मान्छेहरू छन् जसले चाहिँ काने खुसी गरिरहेका हुँदछन् Book of Proverbs chapter 6 and verse 19. हितोपदेशको किताब 6 को 19 पद Proverbs 6:19. हितोपदेशको किताब 6 को 19 पद झुट बोल्ने झुटो साक्षी र भाइ भाइको बीचमा अनमेलको बिउ छर्ने मान्छे Yes, there are these whisperers who are sowing the seeds of discord and separating chief friends. आज यो शैतान हो जसले कानमा चाहिँ उसले फुसफुसाउँछ काने खुसी गर्छ र भाइ भाइको बीचमा चाहिँ उसले अनमेल ल्याइदिन्छ In the book of Romans, in the list of the sins, chapter 1, we find even the word whisperer. अनि आज रोमीको किताब 1 अध्यायमा पाप गर्नेहरूको संख्यामा चाहिँ काने खुसी गर्नेको चाहिँ 1 नम्बरमै लेखिएको छ Now, please turn, is one of the sins that are mentioned, Romans chapter 1. यो चाहिँ पापको चाहिँ एउटा पाप मध्ये एउटा कुरा हो रोमीको किताब 1 अध्यायमा खोल्नु होला Yes, and somebody can help me with that verse. 30 पद 30 Thank you, brother. Please read it. कान फुक्नेहरू निन्दा गर्नेहरू परमेश्वरलाई घृणा गर्नेहरू अनादर गर्नेहरू घमण्डी सेखीबाजहरू खराब कुरा जन्माउनेहरू बाबुआमाको आज्ञा नमान्नेहरू Yes, so here we find these whisperers who are backbiters and they bring separation. अनि यो कान फुक्नेहरूले निन्दा गर्नेहरूले चाहिँ आज गडबडी ल्याउँछन् विभाजन ल्याउँछन् Separation means death. अनि यो अलग्गी हुनु भनेको चाहिँ मृत्यु ल्याउनु हो Death means weakness. अनि मृत्यु आउनु भनेको चाहिँ कमजोरीपना आउनु हो It is a climax of weakness. अनि यो चाहिँ यो कमजोरीपना भनेको चाहिँ यो मुख्य कुरा यसको And that's why, dear brothers and sisters, we must make all efforts to continue in the fellowship of the Lord Jesus Christ. त्यसैले प्रिय दाजुभाइ दिदीबहिनीहरू प्रभु येशू मसीहसँगको संगतिमा चाहिँ तपाईले आफूलाई बनाइरहनु पर्दछ And he has called us into the fellowship of the Father and the Son and the Holy Spirit. आज परमेश्वरले हामीलाई चाहिँ पिता पुत्र पवित्र आत्माको संगतिमा बोलाउनु भएको छ And he wants us to be continued in that place. अनि त्यसै जग्गामा हामीलाई लगातार लागिरहनको लागि परमेश्वरले आह्वान गरिरहनु भएको छ Our Lord wants to live his life through us. अनि परमेश्वरले चाहिँ आज हाम्रो जीवनलाई उहाँद्वारा स्वचालित गरेको चाहनुहुन्छ And so when we make the Lord our strength, we are going to have feet like hinds feet. अनि हामी परमेश्वरको सहायताद्वारा हामी जब हिँड्छौँ हाम्रा खुट्टाहरू चाहिँ हरिणीका जस्तै हुँदछन् And there is no question of falling down if we have feet like hinds feet. यदि हाम्रा खुट्टाहरू हरिणीका खुट्टाहरू जस्तै छन् भने हाम्रो जीवनमा कुनै प्रश्न नै उब्जँदैन And so may the Lord grant us that grace that we can claim this promise of Habakkuk 3:19 and tell the Lord, Lord,
give me feet like hinds feet. अनि आज हामी यो परमेश्वरसँग प्रण गरौँ, परमेश्वरसँग हामी यो कुरा मागौँ कि भनौँ हबकुक 3:19 मा जस्तै परमप्रभु मेरा खुट्टाहरू पनि हरिणीका जस्तै बनाउनुहोस् भनिकन। The Lord is telling us, make me your strength, and I am going to make your feet like hinds feet. अनि परमेश्वरले पनि प्रतिज्ञा गर्नुहुन्छ, अनि तिम्रा खुट्टा चाहिँ म हरिणीका खुट्टाहरू जस्तै बनाउने छु भनिकन। If you make me your strength, यदि तिमीले चाहिँ मलाई तिम्रो बल बनाएको खण्डमा, if you do that, I am going to be your strength. यदि तिमीले त्यो गर्यौ भने म तिम्रो सामर्थ्य, तिम्रो बल हुनेछु। And I am going to help you live a Christian life. अनि चाहिँ हामी चाहिँ एउटा मसीह आनन्दित एउटा खुशी मसीह जीवन चाहिँ हामी व्यतीत गर्न सक्छौँ। Yes. So even by this little accident that has happened in my life, I have been able to learn it practically. मेरो जीवनमा पनि भएको सानो दुर्घटनाले मैले चाहिँ ठुलो पाठ चाहिँ मैले सिक्न सकेँ। The Lord allows afflictions and sufferings to come in our lives. परमेश्वरले हाम्रो जीवनमा दुःखहरू कठिनाइहरू आउन दिनुहुन्छ। And some of the sufferings and difficulties, they come for our chastening, and some of the sufferings and difficulties come for our perfecting. अनि कति आज यस्ता दुःखहरू कठिनाइहरू परमेश्वरले हाम्रो जीवनमा हामीलाई चाहिँ एकदमै हामीलाई सच्याउनको लागि, अनुशासनको लागि ल्याउनुहुन्छ, कति चाहिँ हाम्रो भलाइकै लागि निम्ति ल्याउनुहुन्छ। Yes, for our perfecting, to make us perfect, mature. हामीलाई चाहिँ एकदमै प्रौढतामा ल्याउनको लागि, हामीलाई सिद्ध बनाउनको लागि पनि ल्याउनुहुन्छ। And so we thank the Lord because we are his children, so he is taking interest in our lives. हामी प्रभुको छोराछोरी भएको कारणले प्रभुलाई हामी धन्यवाद दिन्छौँ, जो प्रभुले चाहिँ हामी प्रति चाहिँ चासो राख्नुहुन्छ, किनभने हामी उहाँका छोराछोरीहरू हौँ। And he gives us helpers, two helpers, to get onto these high places. अनि परमेश्वरले चाहिँ हामीलाई यो माथिल्लो जग्गामा ल्याउनको लागि चाहिँ दुईटा सहायकहरू दिनुहुन्छ। The name of one is sorrow, the name of the other is suffering. अनि एउटा चाहिँ शोक हो, अर्को चाहिँ दुःख हो। Yes, the Lord has given them as our companions. They are the ones who would help us go on our high places. अनि तिनीहरू चाहिँ हाम्रा परमेश्वरले हाम्रो साथीको रूपमा दिनुहुन्छ, शोक अनि दुःख, जसले चाहिँ तपाईं मलाई माथिल्लो जग्गामा ल्याउँदछन्। So the legs of the lame are not equal, and that's why they are not able to stand. But the Lord has promised us to give us hinds feet. अनि आज लङ्गडाहरू चाहिँ खडा हुन सक्दैनन्, उनीहरू खुट्टा सन्तुलनमा उनीहरूले उभिन सक्दैनन्, तर परमेश्वरले हामीलाई प्रतिज्ञा गर्नुभएको छ, हरिणीका खुट्टाहरू हामीलाई दिनुहुन्छ। So if we are lame spiritually, let us ask the Lord to be our strength. यदि हामी आत्मिक तौरले लङ्गडा छौँ भने परमेश्वरलाई हामी पुकारौँ, परमेश्वरले हामीलाई चाहिँ सन्तुलनको खुट्टा दिनुहुन्छ। Let us repent of our hypocritical life. हाम्रो जो कपट्याइको जीवन छ, हामी पश्चाताप गरौँ र परमेश्वरसँग चाहिँ हामी मागौँ। Many times there is something outwardly different, inwardly different. कति धेरैचोटि हाम्रो जीवनमा बाहिर चाहिँ फरक हुन्छ, भित्र चाहिँ अर्कै हुन्छ। So may the Lord give us a true life. परमेश्वरले चाहिँ हामीलाई चाहिँ आज यो सच्चाइको जीवन दिएका हुन्। And may the Lord help us to get on to our high places by feet of a hind. अनि परमेश्वरले हामीलाई माथिल्लो जग्गामा जानको लागि हरिणीका खुट्टाहरू हामीलाई दिएका हुन्। So may the Lord bless this word. We are praying for you and we covet your prayers for us. हामीले परमेश्वरले यो सानो वचनमा हामीलाई आशिष दिएका हुन्, हजुरहरूको लागि हामीले प्रार्थना गरिरहेका छौँ र हाम्रो लागि पनि प्रार्थना गरिदिनु होला। Because of the present pandemics, more than 260 or 65 Christian people have died in our city. अनि हाम्रो यो पेन्डेमिक यो महामारीको कारणले 260 जना जस्तो विश्वासीहरू चाहिँ हाम्रो शहरमा, हामी बसेको शहरमा परुमा सुत्नु भयो। Not Vishwasi, Christians by name.
जो चाहिँ नामधारी क्रिस्चियनहरू हुन्, क्रिस्चियनहरू सबै 260 जना जस्तो Yes. प्रभुमा छन्। Yes. Some of our believers also have been promoted to glory. अनि यी मध्ये कति विश्वासीहरू पनि थिए, उहाँहरू चाहिँ प्रभुमा पदोन्नति भए। Yes, and so we covet your prayers for the pandemic which is going on, that the Lord may preserve His people. अनि जो महामारी गइरहेको छ, कृपया हाम्रो लागि प्रार्थना गरिदिनुहोस् ताकि प्रभुले चाहिँ हामीलाई सम्हालेका हुन्। I thank you all for your prayers for me and my wife as we also succumbed to COVID. अनि हाम्रो लागि प्रार्थना गरिदिनु भयो। म र मेरो श्रीमती पनि कोभिडको बाटो भएर हामी जानु पर्यो, हामीलाई प्रभुले निको बनाउनु भयो। Yes, the Lord healed us, and it is only by the answer to prayers of God's people. अनि परमेश्वरका छोराछोरीहरूको प्रार्थनाको कारणले मात्र हामीहरू निको चंगाई हुन सक्यौं। So we thank you for your prayers and do covet your prayers in the future as well. अनि जो हाम्रो लागि प्रार्थना गरिदिनु भयो र भविष्यको लागि पनि हाम्रो लागि निरन्तर प्रार्थना हजुरहरूले गरिदिरहनु होला। God be with you all. We are praying for you. परमेश्वर हजुरहरू सबैसँग रहउन्। हजुरहरूको लागि पनि हामीले नित्यान्तै प्रार्थना गरिरहेका छौं। Loving Heavenly Father, we thank Thee and praise Thee for giving us this precious time. हाम्रा